Okay children, today we will move into a new type of problem which is very important, okay? I have named the type of this problem as two structure type, okay? Meaning of two structure is, is structure structures, okay? One building, one tower, one building, one monument, okay? Monument means old, old, famous buildings, Taj Mahal, Qutub Minar, okay? or it could be anything. do it a structure range? Hmm? till yesterday we had only one height, but today we will have two heights. they may be equal or outer, sano yota, aglo, one short, another tall, it may be. Hmm? now, we will al always try to keep the shorter one in front and the longer one at the back, okay, for our convenience. Ani यो सर्ट स्ट्रक्चर को फुट हो ए बी सर्ट स्ट्रक्चर को टप हो टल स्ट्रक्चर को फुट हो सी टल स्ट्रक्चर को टप हो डी ओके देर विल बी डिफ्रेंट सीच्युएस ओके इन द क्वेश्चन कोई बेला यहाँ बड़े उल हे ओके समटाइम्स फ्रम हियर टू हियर समटाइम्स हियर टू देयर समटाइम्स हियर टू देयर हियर टू देयर इट कुड बी एनीथिंग द्याट यु हेभ टु अन्डरस्ट्यान्ड बाई लर्निङ द स्टडिङ द कोइसन ओके अनि क्वेसन चाहिँ तिमीले दुई तिनपल्ट पढ्नुपर्छ जबसम्म क्लियर हुँदैन नट ओन्ली हियर बट इन एभ्री एरिथमेटिक टाइप क्वेसन वर्ड प्रब्लम टाइप क्वेसन यु हेभ टु रिड द कोइसन ट्वाइस थ्राइस अन लेसन अन्टिल यु डोन्ट अन्डरस्ट्यान्ड द कोइसन यु क्यानट गेट द डायग्राम इफ यु क्यानट गेट द डायग्राम यु क्यान नट डु द प्रब्लम ओके डुइङ प्रब्लम इज नट अ बिग डिल ओके हिसाब गर्नु साह्रो छैन तर बुझ्नु गाह्रो हुन्छ सो फ्रम अ पोइन्ट अन द रुफ अफ फाइभ स्टोरेज बिल्डिङ द एङ्गल अफ एलिभेसन भनेको उकालो हेर्दैछ ओके सो पाँच ताली बिल्डिङको टुप्पोबाट उकालो हेर्दैछ भनेर चाहिँ पाँच ताली बिल्डिङ त हुन्छ भयो सो अर्को चाहिँ के रहेछ मनुमेन्ट रहेछ एन्ड द्याट अफ एङ्गल अफ डिप्रेसन अनि त्यहीँबाट फेरि ओह्रालो हेर्दैछ त्यो मनुमेन्टको फुटलाई चाहिँ थर्टी डिग्रीमा हेर्दैछ ओके पाँच ताली बिल्डिङको टपबाट मनुमेन्टको टपलाई सिक्सटी डिग्रीमा यहाँनिर एउटा हराइजेन्टली टु ड्रप honey from here you are watching okay uh, observing the foot of the monument at an angle of thirty degree hmm? so what I will do so i will take this as z okay, and if this is thirty then this will be thirty alternate angles okay you have sixty the ninety degree triangle pop in, so one triangle I will catch this another triangle I will catch this okay one this one.

अनि सो इफ दिस इज वाइ देन दिस विल बी वाई ओके किनभने यो रेक्टेङ्गल भयो रेक्टेङ्गलको अपोजिट साइड इक्वल हुन्छ सो यो सिक्सटिन देख्छ भने यो पनि सिक्सटिन भयो इसी र एबी बराबर हुन्छ अनि होललाई मैले एक्स माने भने यो लामो चाहिँ एक्स छ यो छोटो चाहिँ सिक्सटिन भनेपछि यो कति भयो एक्स माइनस सिक्सटिन भयो ओके नाइ विल टेक दिज टु ट्राइङ्गल्स एन्ड फाइन्ड द भ्यालु अफ एक्स एन्ड वाइ ओके यो लेख्नुपर्छ ओके स्टडी दिस देन फर्स्ट अफ अल विल टेक दिस ट्राङ्गल दुइटामा एउटा थाहा छ भन्दा डाइरेक्ट आन्सर आइहाल्छ टेन सिक्सटी टेन थर्टी आई विल टेक टेन थर्टी विल बी परपेन्डिकुलर बाई बेस थाहा छ नि पर्पेन्डिकुलर भनेको के हो यसलाई परपेन्डिकुलर यसलाई बेस भन्छ नाइन्टीको अपोजिट चाहिँ आइपोर्ट निजु नि त सो परपेन्डिकुलर बाई बेस इज टेन थर्टी एबी बाई एसी टेन थर्टी इज वान बाई रुट थ्री ओके एबी सिक्सटिन एसी इज वाइ देन यो क्रस मैले वाइ इज सिक्सटिन रुट थ्री सो वाट इज वाइ द डिस्टेन्स बिट्विन द बिल्डिङ एन्ड द मनुमेन्ट कति रहेछ सिक्सटिन रुट थ्री मिटर Directly I alone. Hmm. indirectly answer. Yeah. Directly I Okay. No problem. Then you take this triangle. B E D. Okay. Right angle triangle. B E D. This will be the perpendicular. This will be the base. You do it as a in question. Perpendicular base. But see what we will use again. 10. 10 60 will be perpendicular by base. Perpendicular by base. So 10 60 is root 3. D E is x minus 16. B E is y. यहाँनिर क्रस मैले लाइ ओके वाइ अलवेज अन द राइट ह्यान्ड साइड अन्त वाइको भेल्यु सिक्सटिन रुट थ्री छ यहाँनिर ओके हाल्नु फ्रम वान रुट थ्री इन्डु रुट थ्री थ्री हुन्छ थ्री सिक्सटिन छ फोर्टी एट हुन्छ अनि माइनस सिक्सटिन जाँदा प्लस सिक्सटिन हुन्छ सो फोर्टी एट र सिक्सटिन जोड्दा सिक्सटी फोर हुन्छ ओके सो वाट इज एक्स द हाइट अफ द मनुमेन्ट कति पायो सिक्सटी फोर मिटर एन्ड वाइ इज द डिस्टेन्स बिट्विन द बिल्डिङ एन्ड द मनुमेन्ट कति पायो सिक्सटिन रुट थ्री मिटर पायो Okay, this is the same question, but there is a twist in the question. Okay, okay, you are 16 dektiw, you, Aba, you, are 64 dektiw, you are 16 numbers. Okay, so read the question properly. Same question, this the same condition. Okay, I have twisted the question. Uh, one we will take this, one another we will take this. Okay, these two triangles we will take. Hmm, and then I'll let this as x, the height of the building. We don't know, we have to find. Okay, height of the monument is given 64. So, your x over here, your x oncha, in any opposite side of the rectangle, wherever your y over here, y oncha, your 64. Your x over what will be this? 64 minus x. Hmm? In the previous problem, this was x minus 16. In this question, this is 64 minus x. Okay, don't get confused with this. Then you take this triangle. के टेन थर्टी विल बी परपेन्डिकु परपेन्डिकुलर बाई बेस पुट द भ्याल्युज वाइ इज इक्वल टु रुट थ्री एक्स देन टेक दिस ट्राइङ्गल बि इडी दिस इज परपेन्डिकुलर दिस इज बेस विल टेक टेन टेन सिक्सटी होइन परपेन्डिकुलर बाई बेस भनेको टेन सिक्सटी इज रुट थ्री डी सिक्सटी फोर माइनस एक्स बि इज वाइ देन यु क्रस पनि लाइ अनि वाइको जग्गामा रुट थ्री एक्स लगाउने रुट थ्री इन्टु रुट थ्री थ्री एक्स हुन्छ माइनस एक्स प्लस रुट थ्री प्लस थ्री एक्स यता आउँदा माइनस थ्री एक्स हुन्छ प्लस सिक्सटी फोर जाँदा माइनस सिक्सटी फोर हुन्छ माइनस माइनस क्यान्सल हुन्छ फोर विल कम डाउन सिक्सटी फोर डिभाइडेड बाई फोर विल गिभी सिक्सटिन मिटर सो वाट इज द हाइट अफ द बिल्डिङ सिक्सटिन मिटर आयो ओके एन्ड देन एक्सलाई पुट गर्नु यहाँनिर पुट गर्नु इट विल बी रुट थ्री इन्टु सिक्सटिन न सिक्सटिन रुट थ्री हुन्छ सो वाट विल बी सिक्सटिन रुट थ्री द डिस्टेन्स बिट्विन द building and the monument and 16 meter will be the height of the building okay study these two problems very nicely the rest of the problem you can understand okay